ओके, सुरुमा युनिट 4 सर्ट टर्म फाइनेन्सिङको हामीले न्युमेरिकल गर्छौँ है। सुरुमा सबैभन्दा मैले सुरुमा के ल्याएको छु भन्दाखेरि फर्मुला एपिसी को फर्मुला यो। ओके, एपिसी भनेको कस्तो भन्दाखेरि एपिसी पहिला फर्मुला याद गरौँ। फर्मुला डिआर भनेको यहाँ छ है, डिआर भनेको डिस्काउन्ट रेट, अनि सिपी भनेको कस्ट प्राइस होइन, यहाँ क्रेडिट पिरियड हो, अनि डिपी भनेको डिस्काउन्ट पिरियड है। सबभन्दा सुरुमा एपिसी ट्रेड क्रेडिटकोमा है, यो ट्रेड क्रेडिट कस्तो हुन्छ म अहिले भनिदिन्छु। पहिला फर्मुला मात्र सर बुझाइदिन्छु क्या। यसमा डिआर बुझ्न पर्ने नै होइन, फर्मुला त घोक्ने हो। डिआर अपन 100 माइनस डिआर इन्टु डेज इन इयर अपन क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड, डिस्काउन्ट रेट अपन 100 माइनस डिस्काउन्ट रेट इन्टु डेज इन इयर अपन क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड। एनुअल पर्सेन्टेज कस्टको यो ट्रेड क्रेडिटमा मात्र है यो। हेरि यसमा एपिसी एनुअल पर्सेन्टेज कस्ट यो हुन्छ। अब यसैको ट्रेड क्रेडिटमै इएआर भन्ने हुन्छ, इफेक्टिभ एनुअल रेट फेरि 1 प्लस डिआर अपन डिआर भनेको डिस्काउन्ट रेट अपन 100 माइनस डिस्काउन्ट रेट अपन डेज इन इयर डिभाइड बाई क्रेडिट पिरियड माइनस डिपी माइनस 1। ओके, यसलाई मैले तिमीहरूलाई सजिलरी बुझ्ने तरिका के भन्दाखेरि एपिसी यहाँ र यहाँ के डिफ्रेन्स छ भन्दाखेरि 1 यो प्लस 1 र यो माइनस 1 को मात्र डिफ्रेन्स छ। अलि ट्रिकी छ है। 1 अगाडि 1 प्लस यो हालिदियो, यो यहाँ आयो, अनि त्यसपछि 1 प्लस सुरुको एपिसी को यो हैन, अनि त्यसपछि ब्र्याकेटमा, अनि यो जुन पछाडि यो जुन इन्टुमा यता पछाडि थियो त्यसलाई यो फेरि पावर हो है, यो पावर हो है, डेज इन इयर अपन सिपी माइनस डिपी यो, अनि जुन प्लस 1 गरेको थियो त्यही लास्टमा माइनस 1, यो पावरमा होइन, यो तलतिर हो माइनस 1। बुझ्यो? सेम यही यो डिआर सुरुमा 1 प्लस यो डिआर यहाँ, अनि त्यसपछि यो वाला यहाँ माथि इआर सम्झिने तरिका मात्र है, फर्मुला त घोक्ने नै हो जसरी पनि। ट्रेड क्रेडिटको एनुअल पर्सेन्टेज कस्ट र इफेक्टिभ एनुअल रेट यसरी निकालिन्छ। अनि यहाँ वेयर डिआर भनेको डिस्काउन्ट रेट, सिपी भनेको क्रेडिट पिरियड, डिपी भनेको डिस्काउन्ट रेट। अब अर्को फर्मुलामा जाऊँ। सिम्पल इन्ट्रेस्ट लोन भन्यो भने सिम्पल इन्ट्रेस्ट लोनमा पनि दुईटा टाइप हुन्छ, विथ कम्पन्सेटिङ ब्यालेन्स र विदाउट कम्पन्सेटिङ ब्यालेन्स। जस्तै सिम्पल इन्ट्रेस्ट लोन मात्र सोध्यो, विथ कम्पन्सेटिङ ब्यालेन्स भन्यो भने सिम्पल इन्ट्रेस्ट लोनमा सोधेछ भने एपिसी, यसमा फेरि इआर हुँदैन, इआर को कुरा आउँदैन यसमा। ट्रेड क्रेडिटमा मात्र इफेक्टिभ एनुअल रेट हुन्छ, यसमा चाहिँ छैन। विथ कम्पन्सेटिङ ब्यालेन्स भन्यो भने एपिसी इक्वल्स टु एनुअल इन्ट्रेस्ट, जुन इन्ट्रेस्ट दिया हुन्छ। पहिला त फर्मुला मात्र हेरौँ, एनुअल इन्ट्रेस्ट अपन लोन एमाउन्ट माइनस सिबी। अनि विदाउट कम्पन्सेटिङ ब्यालेन्स भन्यो भने त इन्ट्रेस्ट अपन यहाँ माइनस गरिन्थ्यो भने, विथ कम्पन्सेटिङ ब्यालेन्समा माइनस कम्पन्सेटिङ ब्यालेन्स गरिन्थ्यो भने विदाउट कम्पन्सेटिङ ब्यालेन्समा सिबी कम्पन्सेटिङ ब्यालेन्स लेस गरिँदैन। यति हो। ओके, अब डिस्काउन्टेड इन्ट्रेस्ट लोन, यो र योमा के त्यति खासै फरक छैन। मात्र फरक के हो भन्दाखेरि यो यहाँ लास्टमा यहाँ सिबी मात्र विथ कम्पन्सेटिङ ब्यालेन्स। एपिसी अरू सेम हो, एनुअल इन्ट्रेस्ट डिभाइड बाई लोन एमाउन्ट माइनस सिबी, यहाँसम्म सेमै हो। माइनस डिस्काउन्टेड भन्यो भने माइनस इन्ट्रेस्ट, यति हो डिफ्रेन्स। अब विदाउट कम्पन्सेटिङ ब्यालेन्समा त थाहा भइसक्यो हामीलाई, लोन आयो माथि के गरेको थियौँ, इन्ट्रेस्ट अपन लोन एमाउन्ट। यसमा के हुन्छ, विदाउट कम्पन्सेटिङ ब्यालेन्स हो तर यसमा इन्ट्रेस्ट चाहिँ आएकै हुन्छ। डिस्काउन्टेड इन्ट्रेस्ट लोन भन्यो भने इन्ट्रेस्ट तल लोन एमाउन्टमा घटाउनै पर्छ। यल भनेको लोन एमाउन्ट है, लोन एमाउन्ट। अनि त्यसपछि सिबी भनेको कम्पन्सेटिङ ब्यालेन्स भइहाल्यो। आई भनेको यस सिम्पल इन्ट्रेस्ट अथवा इन्ट्रेस्ट है, सिम्पल इन्ट्रेस्ट लोन
र डिस्काउन्टेड। जबसम्म डिस्काउन्टेड भनिँदैन, जबसम्म डिस्काउन्टेड भन्दैन, डिस्काउन्टेड भन्यो भने मात्र माइनस आई हो लास्टमा तल है, नत्र नि हुँदैन। ओके, अब अर्कोमा चाहिँ कमर्सियल पेपर। सबभन्दा टफ भनेको यो कमर्सियल पेपर हो। पढ्दा फर्मुला हामीले अर्कै पढ्छौँ र इक्जाममा अर्कै गर्नुपर्छ। खास यसको जेनरल फर्मुला कस्तो हो भन्दाखेरि एपिसी इक्वल्स टु इन्ट्रेस्ट कस्ट प्लस प्लेसमेन्ट कस्ट डिभाइड बाई नेट एमाउन्ट युज इन्टु डेज इन इयर अपन म्याच्युरिटी डेज। यसको फर्मुला खास यो हो। तर हामीले के गरिन्छ, बट वी डु एपिसी इक्वल्स टु इन्ट्रेस्ट कस्ट प्लस प्लेसमेन्ट कस्ट अपन नेट एमाउन्ट युज। यो किन आउँदैन, हाम्रो क्वेसनमा कस्तो भनेको हुन्छ भन्दाखेरि म्याच्युरिटी डेज भने हुन्छ नि, जस्तै 90 डेज भनेर दियो भने पो हामीलाई सजिलो हुन्छ र, तर हाम्रोमा दिँदैन के। 6 महिनाको 6 मन्थको यति भनेर दिया हुन्छ, जस्तै 2500 भनेर दिया हुन्छ क्या, 6 महिनाको 2500। अब यहाँ डेज भनिरह, डेजमा त 6 महिनाको लागि कन्भर्ट गरेर हाल्न त मिलेन। त्यही भएर यो 6 महिनालाई हामीले सुरुमा 12 महिना गराउँछौँ। 12 महिनाको 6 महिनाको यति भनेपछि 12 महिनाको 5000 हुन्छ होइन। 5000 भएपछि अब डेज इन इयर, अब 12 महिना डेज इन इयर भनेको नि 12 महिनामा हो डेज इन इयर हुने। अब म्याच्युरिटी डेज पनि 12 महिना भयो भनेपछि त यो त 1 भएर क्यान्सल हुन्छ। त्यही भएर यो प्लेसमेन्ट कस्टलाई हामीले यसरी 12 महिनाकै गरेँ। इन्ट्रेस्ट कस्ट त एक वर्षकै हुन्छ, 12 महिनाकै हुन्छ। प्लेसमेन्ट कस्ट 6 महिनाको भनेर त्यहाँ हुन्छ कि। नेट एमाउन्ट युज त वर्षैभरि जति पनि एउटै हो। यहाँ यति हो, प्लेसमेन्ट कस्टले 6 महिनालाई 12 महिना गराएपछि यो 1 हुन्छ। त्यही भएर यसलाई लेख्न पर्ने आवश्यक छैन, यो इन्टु 1लाई लेख्न पर्ने आवश्यक छैन। त्यही भएर हाम्रो सेट अनुसार भने चाहिँ मैले इन्ट्रेस्ट कस्ट प्लस यदि इन्ट्रेस्ट कस्ट प्लस प्लेसमेन्ट कस्ट अपन नेट एमाउन्ट युज हुन्छ। यदि यहाँ डेज दिएछ भने जस्तै 90 डेज 100 डेज भन्यो भने त डेज इन इयर त 360 अथवा 65। अनि म्याच्युरिटी डेज भन्यो भने जति दिएछ डेजमा दिएछ भने चाहिँ यो फर्मुला लाग्छ है। फेरि म्याच्युरिटी डेज हामीलाई मन्थ दिन्छ र धेरै जस्तो अहिलेसम्मको केसमा हामीलाई मन्थको कुरा दिएछ। त्यही भएर हामीले यहाँ यो इन्टु यो लेखिँदैन। ओके, यो फर्मुला भयो। अब क्वेसन नम्बर टाइप 1मा जाऊँ है त। ओके, टाइप 1 को क्वेसन चाहिँ कस्तो भन्दाखेरि मैले भन्थेँ नि ट्रेड क्रेडिट भनेर। ट्रेड क्रेडिट यस्तरी दिया हुन्छ 210 नेट 60 भनेको 2 भनेको सधैँ यो पहिला मैले यो बुझाइदिन्छु। 2 भनेको डिस्काउन्ट रेट हुन्छ, डिस्काउन्ट रेट 2 हुन्छ। अनि यो 10 भनेको चाहिँ यो डिस्काउन्ट रेट सँगसँगै नजिकै आएको डिस्काउन्ट पिरियड हुन्छ। डिस्काउन्ट पिरियड नेट 60 डेज भनेको क्रेडिट पिरियड। यसको भन्नुको के हो, मिनिङ के हो भन्दाखेरि तिमीले कुनै सामान ट्रेड क्रेडिट अनुसार लयो भने त्यसले तिमीलाई यदि त्यसले अब 60 दिनसम्म तिम्रो क्रेडिट भयो, क्रेडिट लान पायो। यदि तिमीले 10 दिनमा दियो भने 2% तिमीले डिस्काउन्ट पाउँछौ रे। यदि 60 दिनमै अब 10 दिनभन्दा बढी नाग्यो भने चाहिँ तिमीले डिस्काउन्ट पाउँदैनौ। 60 दिनसम्म उसले दियो तिमीलाई ट्रेड क्रेडिट, अनि 10 दिनसम्म उस गर्यो भने 10 दिनभित्रमा गर्यो भने 2% डिस्काउन्ट पाइयो। नत्र भने 10 दिनदेखि उता कट्यो भने 11 दिनदेखि 60 दिनसम्म तिर्यो भने तिमीले डिस्काउन्ट पाएनौ है। ओके, यो क्वेसन यहाँ ट्रेड क्रेडिटको यो दियो। अनि डेज इन इयर यति दिएको छ। यो क्वेसन अनुसार आफै बनाएर दिएछु। टाइप डिफ्रेन्ट टाइप्स सिकाइरहेको छु। यो भयो डिस्काउन्ट रेट भन्ने। डिस्काउन्ट रेट सुरुमा आउने डिस्काउन्ट रेट, त्यसपछि डिस्काउन्ट पिरियड, त्यसपछि क्रेडिट पिरियड, अनि डेज इन इयर। अनि त्यसपछि क्वेसन कसरी आउँछ भन्दाखेरि इफ कम्पनी डज नट टेक डिस्काउन्ट एन्ड पेज अन ड्यू डेट भनेपछि यसले के भन्यो भन्दाखेरि इफ कम्पनी डज नट टेक डिस्काउन्ट 10 दिनमा तिरेन अरे। अब डिस्काउन्ट लिएन भनेपछि मैले के भनेको थिएँ, 10 दिनभित्रसम्म तिर्यो भने 2% डिस्काउन्ट पाउँछ भनेपछि डजन्ट टेक द डिस्काउन्ट भनेपछि यसले डिस्काउन्ट लिन्छ भनेपछि 10 दिनसम्म तिरेन रहन्छ। एन्ड पेज अन ड्यू डेट भनेको ड्यू डेटमै 60 दिनमै तिरेछ है सुरुको क्वेसनको। ओके, अब यसको सल्युसन हेर्न जाऊँ। कम्पनीले डिस्काउन्ट लिएन अनि त्यसपछि ड्यू डेटमै तिर्यो भनेपछि एपिसी निकाल्ने नि। एपिसी हामीले एपिसी इक्वल्स टु डिआर अपन 100 डिस्काउन्ट रेट अपन 100 माइनस डिआर इन्टु। ओके, लिभ एकैचोटि एन्सर हेरौँला, पहिला क्वेसनहरू बुझाउँछु। अनि अब सेकेन्डको चाहिँ इफ कम्पनी डज नट टेक डिस्काउन्ट एन्ड पेज अन 50 डेज। डिस्काउन्ट तिरेन, यसमा डिस्काउन्ट तिरेन तर 50 दिनमा तिर्यो। ड्यू डेट भनेको यहाँ यसको अनुसार ड्यू डेट, यहाँ ड्यू डेट भन्यो
60 दिनमा तिरे रहेछ। अनि यहाँ डिस्काउन्ट तिरेन तर पेज अन 50 डेज भनेपछि यो 60 भएन है यसको क्वेसनको लागि। यो सिपी यसको लागि 50 दिन भयो। किन भन्दाखेरि तिर्यो कहिले क्रेडिट पिरियड घटेर 50 भयो, त्यही भएर क्रेडिट पिरियडमा 50 राख्नुपर्छ है। पेज अन 50 डेज 50th डेज सिपी 50 भयो। अनि इफ कम्पनी स्ट्रेच द सिपी बाई 10 डेज भनेको यहाँ बुझ्यो है। इफ कम्पनी स्ट्रेच द सिपी बाई 10 डेज भनेको तन्कायो क्या, 10 दिनले तन्कायो भनेपछि पहिला अब यो क्वेसन फेरि यसको लागि मात्र हो, यो सिपी 50 डेज यसको लागि मात्र हो। अब भ्याइयो यसको भ्याइयो 60 दिन नै थियो, यसको सिपी 50 भयो भ्याइयो, अरू हेर्ने होइन नझुक्किने। अब यसको लागि मात्र, यसको लागि हरेक क्वेसनको लागि यहाँ हेर्ने के माथि क्वेसनमा। अब सीको लागि हेरौँ, इफ कम्पनी स्ट्रेचेस द सिपी बाई 10 डेज हामीले हेर्ने माथि हो, सिपी 60 दिन थियो 60 दिन थियो, अब 10 दिन तान्यो भनेपछि तन्कायो भनेपछि प्लस 10 भनेपछि सिपी यहाँ 70 भयो है। अनि इफ द ट्रेडर एक्चुअली पेज इन 40 डेज भनेपछि 40 दिनमा तिर्यो एन्ड स्टिल टेक द डिस्काउन्ट भनेपछि 40 दिनमा तिर्यो रे होइन, 40 दिनमा तिर्यो रे 50 डेजमा तिर्यो रे, त्यही पनि डिस्काउन्ट लियो 2% डिस्काउन्ट लियो भनेपछि त यो अब 40 डेज भयो। 40 दिनमा पनि डिस्काउन्ट लियो भनेपछि त यो डिस्काउन्ट पिरियड भयो नि त यसको लागि। 40 दिनमा डिस्काउन्ट लियो भनेपछि त्यो डिस्काउन्ट पिरियड भयो भनेपछि यहाँ सिपी त्यही नै हुन्छ, डिस्काउन्ट पिरियड 40 भयो। ओके, अब एन्सर हेर्न जाउँ है त। क्वेसन नम्बर ए को एन्सर सुरुमा के भनेको थियो हामीले, यसको त सररै भयो, डिआर 2 नै भयो, डिस्काउन्ट रेट 2 नै भयो, अनि क्रेडिट पिरियड 60 डेज नै भयो, अनि डिस्काउन्ट पिरियड 10 डेज नै भयो, डेज इन इयर्स 360। फर्मुला घुम्नु पर्यो है। अब यो फर्मुला यो डिआर अपन 100 माइनस डिआर के अरे डिआर अपन 100 माइनस डिआर इन्टु डेज इन इयर अपन सिपी माइनस डिपी भनेपछि डिस्काउन्ट रेट 2% थियो, 100 माइनस 2 98 भयो, अनि 360 अपन 60 माइनस 10 50 भनेपछि यसको पर्सेन्ट 14.90 आउँछ। ओके, यो भयो। सर पुट द भ्यालु गेट द एन्सर हो है। सुरुमा यो मात्र इनरहरू ल्याङ्ग्वेजहरू मात्र बुझ्ने हो हामीले, त्यसपछि पुट द भ्यालु गेट द एन्सर हो। अनि त्यसपछि मैले यहाँ सेकेन्डकोमा इफ कम्पनी डज नट टेक डिस्काउन्ट एन्ड पेड अन 50 डेज सिपी इक्वल्स टु 50 भनेको थिएँ, सिपी इक्वल्स टु 50 एपिसी इक्वल्स टु डिआर पनि त्यही फर्मुला, सबैमा फर्मुला लाग्ने चाहिँ त्यही हो है, चेन्ज हुने केही होइन। डिआर पनि यो गरेर एन्सर निस्किन्छ 18.62। सुरुमा यो बुझेपछि सजिलो हुन्छ। अनि इफ कम्पनी स्ट्रेटेजी अब सीको हेर्न जाऊँ। अब त्यही भने थिएँ माथि नै भने थिएँ सिपी इक्वल्स टु 70 डेज भयो भनेर, 10 दिन अझै तन्कायो तिर्ने दिन भनेपछि 60 र 10 दिन भने 70 भयो। त्यही भएर अब सिपी इक्वल्स टु 60 प्लस 10 इक्वल्स 70 डेज, त्यही हो। सिपीमा मात्र चेन्ज हुन्छ, अरू सबै कुरा 2 डिस्काउन्ट रेट 2% नै हुन्छ, अनि डिपी त्यहीमा 10 मात्र थियो। अनि अर्को डी नम्बरको क्वेसन के थियो, इफ द ट्रेडर एक्चुअली पेज इन 40 डेज एन्ड स्टिल टेक द डिस्काउन्ट भनेपछि 40 दिनमा तिर्यो त्यही पनि डिस्काउन्ट लियो भनेपछि त्यो 40 दिन त त्यो 40वां दिन त डिस्काउन्टिङ पिरियड नै भयो। 40 दिनमा तिर्यो रे त्यही दिन पनि डिस्काउन्ट लियो भनेपछि त 40 दिनसम्म त डिस्काउन्ट पिरियड पाएछ नि त्यसले। यो क्वेसन अनुसार है, यो डिफ्रेन्ट क्वेसन हो, यो त टर्म मात्र हो, दिएको मात्र हो, क्वेसनहरू यहाँ छ है, यो बुझ्नु पर्यो। डिपी इक्वल्स टु 40 डेज, तर यहाँ सिपी चाहिँ फेरि त्यही 60 दिन नै हुन्छ है। मैले भनेको छु हरेक क्वेसन फरक हो, यसैलाई कुरा यहीँ घुमाइदिए। सिपिएसमा 60 दिन नै हुन्छ। अब हेरौँ, एपिसी इक्वल्स टु डिआर अपन 100 माइनस डिआर डेज इन इयर अपन सिपी माइनस डिपी। 2 अपन 100 माइनस डिस्काउन्ट रेट 2 छ, डेज इन इयर 365 डेज छ हामीलाई गिभन छ, अनि सिपी भनिसकेको थियो 60 थियो, अनि डिस्काउन्ट रेट चेन्ज भयो योपालि 40 डेज। अब यो गरेर एन्सर 37.24% आउँछ। ओके, टाइप 1 इन्ड सक्यो है, यो टाइप 1 को क्वेसन हो। ओके, अब हामी टाइप 2 वाला क्वेसनमा छौँ। टाइप 2 मा कस्तो छ भन्दाखेरि त्यही हो, ट्रेड क्रेडिटकै कुरा छ होइन। यहाँ दुईवटा अल्टरनेटिभ दियो, अल्टरनेटिभ दिएर सोधेको ट्रेड क्रेडिटलाई। अघि एउटा मात्र दिएको थियो, एउटालाई डिफ्रेन्ट फर्ममा निकाल्न भनेको थियो। अब यसमा चाहिँ
अल्टरनेटिभ दुईटा अल्टरनेटिभ दिएछ। अब दुईटा अल्टरनेटिभ दिएछ भनेपछि क्वेसनले जहिले पनि के सोध्या हुन्छ भन्दाखेरि लास्टमा कुन चुज गर्छौ भनेर सोध्या हुन्छ। अब सुरुमा वाट इज द एप्रोक्सिमेट एनुअल कस्ट अफ फरगोइङ क्यास डिस्काउन्ट अन्डर इच अल्टरनेटिभ। दुइटैको यो एनुअल कस्ट भनिसकेपछि एपिसी झिक्न भने दुइटैको है। अनि त्यसपछि वाट विल बी द इफेक्टिभ एनुअल कस्ट भनेपछि इएआर अफ नट टेकिङ डिस्काउन्ट होइन। अनि त्यसपछि नट टेकिङ डिस्काउन्ट भनेपछि डिस्काउन्ट लेखेन यसमा 45 दिन 60 दिनमै तिरेछ। अनि त्यसपछि अब भने मैले भनिसकेँ थिएँ अघि दुईटा अल्टरनेटिभ दिएपछि सोधेकै हुन्छ विच अल्टरनेटिभ यु वुड प्रिफर एन्ड वाइ। आई विल गिभ द रिजन म्यान, रिजन दिन्छु। ओके फर्स्ट टाइपको क्वेसन। अब दुईटै अल्टरनेटिभ मैले फर्स्ट अल्टरनेटिभ यहाँ सेकेन्ड अल्टरनेटिभकै यहाँ गरेछु। ओके एपिसी त सबैलाई झिक्न आइसक्यो अघिको फर्स्ट टाइपको क्वेसनमा। एपिसी गरेर फर्स्ट अल्टरनेटिभमा दिएछ डिस्काउन्ट रेट यो डिआर भयो फर्स्ट अल्टरनेटिभको लागि, यो डिपी भयो डिस्काउन्ट पिरियड, यो क्रेडिट पिरियड, यो डिस्काउन्ट रेट, यो डिस्काउन्ट पिरियड, यो क्रेडिट पिरियड होइन। ओके अब एन्सरमा छिरौँ। फर्स्ट अल्टरनेटिभ सेकेन्ड अल्टरनेटिभ एपिसी डिआर कति छ डिआर 3 होइन। अनि त्यसपछि 100 माइनस डिआर भनेको 3, 100 माइनस 3 97। अनि त्यसपछि डेज इन इयर एजुम 360 डेज इन अ इयर भनेपछि 360 डेज रहेछ 360। अनि त्यसपछि सिपी मैले डाइरेक्ट गरिदिएँ यहाँ 30 डेज। सिपी भनेको 45 माइनस 40 सिपी माइनस डिपी 45 माइनस 15 30। अनि यसको गरेर एन्सर 37.11 आयो। अनि सेकेन्ड अल्टरनेटिभ एपिसी डिआर अपन सेम त्यही गरेर यसको चाहिँ डिआर 2 छ 2। अनि 100 माइनस डिआर भनेको 2 98। अनि त्यसपछि डेज इन इयर 360 छ। अनि त्यसपछि यसमा डाइरेक्ट गरेछु सिपी माइनस डिपी 60 माइनस 20 इक्वल्स टु 40 एन्सर 18.37। अब सेकेन्ड क्वेसनको वाट विल बी द इफेक्टिभ एनुअल कस्ट अफ नट टेकिङ। इफेक्टिभ एनुअल कस्ट भनेको इएआर। ओके इएआर झिक्न जाऊँ। अघि मैले के भनेको थिएँ सेम त्यही 1 यो मैले यहाँबाट लेखेको छु है। यसलाई यो जुन यो छ यो यहाँ आयो यो यहाँ आयो। अघि मैले फर्मुलाबाट पनि सिकाएको थिएँ यो यहाँ 1 प्लस डिआर अपन 100 माइनस डिआर बुझ है। यो सिधै मैले यो गरिसकेको माथि त्यही भएर डबल लामो नगराएको। अनि यो जुन डेज इन इयर अपन सिपी माइनस डिपी पावरमा आउँछ -1 गरेर यो जहिले पनि माथि 100 हुन्छ 97 इन्टु 1 97 प्लस 3 100 डिभाइड बाई 97 यसको पावर 12 यो गरेर 12 भयो -1। यसको एन्सर 44.12 आयो। सेम गरेर 1 यसको यो यहाँ आयो यो यहाँ आयो होइन। 1 प्लस 2 बाई 98 इएआर झिक्न सजिलो छ। इएआर केही छैन एपिसी जानेपछि इएआरलाई अगाडि 1 प्लस गरिदिने हो अनि पछाडि -1 गरिदिने हो। ओके अनि यस्तै एन्सर यो आयो। अब हेरौँ दुईटालाई पहिला कम्पेयर गरौँ। सुरुमा यसको एपिसी यो फर्स्ट अल्टरनेटिभ हो। यो फर्स्ट अल्टरनेटिभको एपिसी र इएआर, सेकेन्ड अल्टरनेटिभको एपिसी र इएआर। अब हेरौँ है फर्स्ट अल्टरनेटिभको एपिसी र इएआर के अरे फर्स्ट अल्टरनेटिभ र सेकेन्ड अल्टरनेटिभको एपिसी हेरौँ यो कम छ लेस छ यो होइन। यो मोर अथवा ग्रेटर यो भन्दा यो ग्रेटर छ होइन। अब फेरि यसमा पनि यो र यो कम्पेयर गर्दाखेरि यो ग्रेटर छ धेरै छ यो कम छ लेस छ होइन। भनेपछि यो लेस छ भनेपछि एनुअल पर्सेन्टेज कस्ट भनेको हामीले कुनै पनि चिज युज गर्दाखेरि त्यसको वर्षभरिमा कस्ट कति आउँछ भने हो क्या एपिसी भने चाहिँ। इएआर भने त्यही कस्ट हामीले कुनै चिज युज गर्दाखेरि हामीलाई कस्ट कति पर्छ भनेपछि कस्ट हामीलाई जुन कम पर्छ त्यही हामीले प्रिफर गर्नुपर्छ। कुन कम छ सेकेन्ड अल्टरनेटिभको दुइटै एपिसी पनि कम छ सेकेन्ड अल्टरनेटिभको इएआर पनि कम छ भनेपछि आई विल प्रिफर सेकेन्ड अल्टरनेटिभ। किन बिकज इट्स एपिसी एन्ड इएआर इज लेस देन फर्स्ट अल्टरनेटिभ सकिएको अरू केही पनि छैन। सेकेन्ड टाइपको टाइप 1बीमा रहेको चाहिँ सेकेन्ड टाइप होइन यो सेम ट्रेड क्रेडिटकै नै हो अर्को टाइप हो त्यही भएर 1बी भने टाइप 1बी इन्ड है। यति हो नजानेको कुराहरू कमेन्ट डाउन बिलो। ओके फेरि म फर्मुला लिएर आएँ। अर्को टाइपको क्वेसनमा जानुभन्दा पहिला
यो दुईटा क्वेसन यो दुईटा टाइपको एउटैमा गरेछु मैले। के भनेको थिएँ, सिम्पल इन्ट्रेस्टमा विथ कम्पन्सेटिङ ब्यालेन्स आयो भने इन्ट्रेस्ट अपन लोन एमाउन्ट माइनस कम्पन्सेटिङ ब्यालेन्स, विदाउट इन्ट्रेस्टमा आयो भने इन्ट्रेस्ट अपन लोन एमाउन्ट मात्र। अनि त्यसपछि डिस्काउन्ट इन्ट्रेस्टमा चाहिँ विथ सिबी भन्यो भने चाहिँ एपिसी इक्वल टु आई अपन यो लोन एमाउन्ट माइनस सिबी माइनस इन्ट्रेस्ट। यहाँ त्यही फरक कुरा के थियो, माइनस इन्ट्रेस्ट हुन्छ। डिस्काउन्टिङमा माइनस इन्ट्रेस्ट बढी हुन्छ, डिस्काउन्टिङमा एनुअलमा केही पनि हुँदैन। त्यो इन्ट्रेस्ट फरक यिनीहरू दुईटामा के छ भन्दाखेरि डिस्काउन्टेडमा मात्र के हो, लास्टमा तलतिर यो डिभाइड इन्ट्रेस्ट अपन तलतिर लास्टमा माइनस इन्ट्रेस्ट हुन्छ दुईटैमा है। ओके, यो दुईटै टाइपको क्वेसन। अब अर्को टाइपमा छ, हेर्न जाऊँ क्वेसन। ओके, सुरुमा अ कम्पनी विसेस टु बोरो 4 lakhs फर 1 year, 1 वर्षसम्म। यो एनुअल कस्ट भनेपछि 1 वर्षकै हुन्छ, 1 वर्षसम्म लियो। अ कम्पनी हेज द फलोइङ अल्टरनेटिभ्स एभाइलेबल टु इट भनेपछि 4वटा अल्टरनेटिभ छ अरे यससँग। सुरुमा कस्तो अल्टरनेटिभ, 14% लोन, 14% लोन, नो कम्पन्सेटिङ ब्यालेन्स रिक्वायरमेन्ट भनेपछि सिम्पल इन्ट्रेस्टवाला। डिस्काउन्टवाला त्यो टर्म नदेख्दासम्म यो सिम्पल इन्ट्रेस्टवाला नै हो सुरुवाला हैन। अनि त्यसपछि अर्कोमा चाहिँ 12% लोन विथ 10% कम्पन्सेटिङ ब्यालेन्स रिक्वायरमेन्ट है। यो दुईटा यो सिम्पल इन्ट्रेस्ट लोनवाला माथिको जुन माथि थियो। अनि यो दुईटा चाहिँ 8% लोन अन डिस्काउन्ट बेसिस, डिस्काउन्ट देखियो 10। अब डिस्काउन्टेड इन्ट्रेस्ट लोन, यसमा डिस्काउन्टेड सिम्पल इन्ट्रेस्ट लोन पनि भन्न सक्छ, नझुकिने। डिस्काउन्ट देख्ने बित्तिकै बल्ल लास्टमा माइनस गर्नेवाला भनेर बुझे हुन्छ। 8% लोन विथ अन डिस्काउन्ट बेसिस विथ 15% कम्पन्सेटिङ ब्यालेन्स, 10% लोन अन डिस्काउन्ट बेसिस विदाउट कम्पन्सेटिङ। 4वटै कुरा यसमा छ। ओके, लेट्स गेट टु द सल्युसन। क्वेसन नम्बर 1 को सल्युसन। ओके, इन्ट्रेस्ट कति भने 14%। 14% को 4 लाख को 14% 56,000 है। अनि लोन एमाउन्ट त हामीलाई थाहा छ, लोन एमाउन्ट त 4 लाख नै छ हैन। अनि यहाँ के भने, नो कम्पन्सेटिङ ब्यालेन्स रिक्वायरमेन्ट, कम्पन्सेटिङ ब्यालेन्स छैन भनेपछि सिम्पल आई अपन यल। यहाँ कम्पन्सेटिङ ब्यालेन्स भएको भए माइनस सिबी हुन्थ्यो, छैन, त्यही भएर यो आएन। त्यही भएर हो यस्तो आयो भने सजिलो ट्रिक है। यस्तो विदाउट कम्पन्सेटिङ ब्यालेन्स आयो भने जति पर्सेन्ट छ एन्सर पनि त्यति नै आउँछ, यो फिक्स है। यो 14% यसैको निकाल्छ। अनि त्यसपछि इन्ट्रेस्ट अपन लोन एमाउन्ट गर्दाखेरि 56 अपन 4 लाख गर्दा त 14% नै आउँछ। गट इट। यो विदाउट कम्पन्सेटिङ ब्यालेन्स सिम्पल इन्ट्रेस्टको है। सिम्पल इन्ट्रेस्टमा विदाउट कम्पन्सेटिङ ब्यालेन्स आयो भने जति पर्सेन्ट थियो त्यति पर्सेन्ट नै आउँछ। ओके, अब विथ कम्पन्सेटिङ ब्यालेन्स हेरौँ। इन्ट्रेस्ट 12% दिएछ, 12% अफ 4 लाख को 48,000 48,000 आयो। अनि त्यसपछि 10% कम्पन्सेटिङ ब्यालेन्स भनेपछि 4 लाख को 10% 40,000 40,000। ओके, विथ कम्पन्सेटिङ ब्यालेन्स, विथ कम्पन्सेटिङ 10% कम्पन्सेटिङ ब्यालेन्स रिक्वायरमेन्ट भन्यो भनेपछि इन्ट्रेस्ट अपन लोन एमाउन्ट माइनस कम्पन्सेटिङ ब्यालेन्स भनेपछि 48,000 इन्ट्रेस्ट 48,000। अनि त्यसपछि अपन लोन एमाउन्ट यही हुन्छ सबैमा, लोन एमाउन्ट अपन 40 कम्पन्सेटिङ ब्यालेन्स, यसको 13.33 एन्सर आउँछ है। ओके, अब गेट टु द अब यो टाइपको है, यो सिम्पल इन्ट्रेस्ट लोनवाला सकियो। अब डिस्काउन्टेडवालामा चाहिँ सुरुमा के भनेछ, 8% लोन भनेछ। पहिला यो जे दिएछ त्यो निकालिहाल्ला। 8% भनेपछि 8% अफ 4 लाख 32,000। अनि त्यसपछि डिस्काउन्ट बेसिस विथ 15% कम्पन्सेटिङ ब्यालेन्स रिक्वायरमेन्ट भनेपछि 15% अफ 15% अफ 4 लाख 60,000। यो निकालियो, भनेको कुराहरू निकालियो हैन। अनि त्यसपछि नाउ सिधै स्टार्ट। डिस्काउन्टेड हो यो। डिस्काउन्टेडमा भनेपछि लास्टमा के हुन्छ, इन्ट्रेस्ट माइनस हुन्छ भनेपछि आई इन्ट्रेस्ट डिभाइड बाई लोन एमाउन्ट माइनस कम्पन्सेटिङ ब्यालेन्स माइनस यो र यो सेम छ,
यो र यो सेम छ, तर के फरक छ भन्दाखेरि यसमा यो र यो के अरे कम्पन्सेटिङ ब्यालेन्सवाला हो, यो र यो विदाउट कम्पन्सेटिङ ब्यालेन्स हो। अनि डिस्काउन्टमा यहाँ के थियो, मात्र माइनस आई थिएन सिम्पल इन्ट्रेस्टवालामा, तर यहाँ आई छ भनेपछि डिस्काउन्टेडमा फरक यति हो है, फरक यति हो। अनि यहाँ पनि सेम, यसमा लोन अपन लोन छ नि, इन्ट्रेस्ट अपन लोन, यसमा माइनस इन्ट्रेस्ट, यति हो फरक। अब फेरि यसैमा जाऊँ, पोइन्टमा आफ्नै पोइन्टमा जाऊँ। इन्ट्रेस्ट कति 32,000 अनि लोन एमाउन्ट 4 लाख छ, 60,000 कम्पन्सेटिङ ब्यालेन्स माइनस, अनि फेरि इन्ट्रेस्ट पनि माइनस, डिस्काउन्ट बेसिसमा हो, डिस्काउन्ट बेसिसमा भनेपछि त्यही माइनस इन्ट्रेस्ट पनि हुन्छ। त्यसैले यो 32,000 अपन 4 लाख माइनस 60,000 माइनस 32,000 गर्दाखेरि 10.39% आउँछ यसको एन्सर। अनि फेरि अर्कोवालामा त्यही डिस्काउन्ट बेसिसमा तर कम्पन्सेटिभ ब्यालेन्स छैन। हाम्रो टाइप 4मा 10% निकालिहालौँ, जे दिएछ निकालिहालौँ। 10% 4 लाखको 10% 40,000, अनि त्यसपछि कम्पन्सेटिङ ब्यालेन्स हामीसँग यहाँ छैन भनेपछि यो अनि यो डिस्काउन्ट बेसिसमा हो। डिस्काउन्ट बेसिसमा भनेपछि इन्ट्रेस्ट अपन लोन माइनस सिबी हुन्थ्यो, तर नो कम्पन्सेटिङ ब्यालेन्स भनेछ, कम्पन्सेटिङ ब्यालेन्स आएन, त्यही भएर अनि त्यसपछि यो डिस्काउन्ट बेसिसमा हो, त्यही भएर माइनस इन्ट्रेस्ट, लोन माइनस इन्ट्रेस्ट। सो 40,000 अपन 4 लाख माइनस 40,000 इन्ट्रेस्ट अपन लोन एमाउन्ट माइनस इन्ट्रेस्ट गर्दाखेरि 11.11% आउँछ। अब हामीलाई चुज गर्न भन्यो भने चाहिँ चारवटामा, एउटामा 14 आयो, एउटामा 13.33 आयो, एउटामा 10.39 आयो, एउटामा 11.11 आयो भनेपछि यो चारवटामा कुन लिने त? 14, 13, 10, 11 भनेपछि सबभन्दा कम यो होइन, 11, 10 होइन। किन भन्दाखेरि सबभन्दा कस्ट यसको हामी झिक्ने एपिसी कस्ट हो नि त, यसको कम छ, त्यही भएर हामीले यो लिइन्छ। इफ द्याट क्वेसन ह्याड आस्क्ड विच वान टु सिलेक्ट देन वी सुड सिलेक्ट नम्बर सी बिकज इट्स एपिसी इज लेस देन एनी अदर अल्टरनेटिभ। सकियो रिजन, यदि दिएको भए है, क्वेसनले सोधेको भए। ओके, हाम्रो टाइप 2 पनि सकियो। फर्स्टवाला भयो, ट्रेड क्रेडिटको दुईवटा टाइप भयो, अनि त्यसपछि यो अर्को यो सिम्पल इन्ट्रेस्ट बेस्ड अन सिम्पल इन्ट्रेस्ट र डिस्काउन्ट सिम्पल इन्ट्रेस्टको भयो। अब अर्को टाइपमा लास्ट टाइप है, लास्ट टाइपको क्वेसनमा जाऊँ अनि सकियो। ओके, अब अर्को टाइप मैले भनेको थिएँ लास्ट टाइप कमर्सियल पेपरको वाला। अ कम्पनी रिक्वायर्स आरएस यति 2 लाख फर इट वर्किङ क्यापिटल भनेपछि जे भनोस् रिक्वायर्ड एमाउन्ट, रिक्वायर्ड उसहरू नै लोन एमाउन्ट हो। 2 लाख चाहियो अरे, अनि इस्युइङ कमर्सियल पेपर एट 12% भनेपछि इस्यु जुनमा गरेछ त्यो नै इन्ट्रेस्ट हो, इन्ट्रेस्ट कस्ट हो 12% होइन। द कस्ट अफ इस्युइङ द पेपर विल बी इस्युइङ कस्ट, अनि त्यसपछि यो प्लेसमेन्ट कस्ट, यसलाई चाहिँ प्लेसमेन्ट कस्ट भनिन्छ है। अर्को चाहिँ सुरुमा इस्युइङ कमर्सियल जुन रेटमा दिन्छ, पर्सेन्टमा दिन्छ, त्यो इन्ट्रेस्ट हो, अनि अर्को जुन एमाउन्टमा दिया हुन्छ त्यो चाहिँ हाम्रो प्लेसमेन्ट कस्ट हुन्छ। द कस्ट अफ इस्युइङ द पेपर विल बी, यो कस्तो भन्दाखेरि द कस्ट अफ इस्युइङ द पेपर विल बी, यो इन्ट्रेस्ट होइन है, द कस्ट अफ इस्युइङ पेपर इस्यु गर्नलाई इस्युइङ कस्ट प्लेसमेन्ट कस्टलाई इस्युइङ कस्ट लेख्दा पनि खै यो कुरा फिक्स भएन, तर प्लेसमेन्ट कस्ट फर्मुला अनुसार इन्ट्रेस्ट कस्ट प्लस प्लेसमेन्ट कस्ट अपन नेट एमाउन्ट युज्ड इन्टु डेज इन इयर अपन म्याचुरिटी डेज थियो भनेपछि यो। तर 6 मन्थ अघि भनिसकेको थिएँ मैले, 6 मन्थ यस्तै दिन्छ यो, यसलाई प्लेसमेन्ट कस्ट मान्ने हामीले। द कस्ट अफ इस्युइङ प्लेसमेन्ट कस्ट 6 महिनाको 1000। हाम्रो फर्मुला के थियो भन्दाखेरि, ओके फर्मुला लिएर हामीले फर्मुला हेरौँ एकचोटि। इन्ट्रेस्ट कस्ट प्लस प्लेसमेन्ट कस्ट अपन नेट एमाउन्ट युज इन्टु डेज इन इयर अपन म्याचुरिटी डेज। क्वेसन त यो हो रियल फर्मुला, तर म्याचुरिटी डेज भन्यो तर 6 मन्थ भन्यो। मैले अघि के भनेको थिएँ 90 डेज 100 डेज दियो भने यस्तो गरिन्छ। अब यहाँ 6 मन्थ भयो, पहिला 6 मन्थलाई 12 महिना गरान्छ, 6 महिनाको यहाँ अघि 25 थियो भने अहिले 1000 भयो होइन। अब त्यसरी 12 महिनाको कति हुन्छ त 2000
हो कि नै। अब 12 महिनामा डेज इन इयर कति हुन्छ 365 अथवा 360 जुन एजुम गरे पनि एउटै हुन्छ नि 365 नै हुने भयो। म्याचुरिटी डेज पनि यो प्लेसमेन्ट कस्ट भनेपछि 12 महिनाको 365 नै हुने भयो। 365 मानेर 1 हुन्छ अनि हुने त यो भयो फर्मुला रियल फर्मुला यो युज हुन्छ। सो अब लेट्स स्टार्ट टु क्वेसनतिर हेरौँ यार। ओके लोन एमाउन्ट हामीलाई दिएको छ 2 लाख, इन्ट्रेस्ट कस्ट 12%, 2 लाखको 12% 24,000। अनि त्यसपछि प्लेसमेन्ट कस्ट, अब प्लेसमेन्ट कस्ट फर 6 मन्थ 1,000 माथि क्वेसन अनुसार। अनि प्लेसमेन्ट कस्ट फर 6 × 2 भनेको 12 मन्थ 6 × 2 अनि 1000 × 2 फर्चे भयो बराबर 12 महिना गराउनलाई यहाँ पनि 2ले यहाँ 12 महिना गराउन 2ले मल्टिप्लाई गराउनु पर्यो। यहाँ पनि 12 महिनाको प्लेसमेन्ट कस्ट दिन्न 2ले मल्टिप्लाई गर्नु पर्यो हैन। हामीले गिभन निकाल्यो। अब क्वेसनमा जाम। एपीसी इक्वल्स टु इन्ट्रेस्ट कस्ट रियलको उस त यो हो नि त रियल इन्ट्रेस्ट कस्ट प्लस प्लेसमेन्ट कस्ट अपन नेट एमाउन्ट युज इन्टु डेज इन इयर अपन म्याचुरिटी डेज। रियल त यो हो तर हामीले युज गरिन्छ यो अघि भने मैले 12 यो 12 महिना भयो भनेपछि यो पनि 12 महिनामा 365 भयो यो पनि 365 भयो भनेपछि यो 1 नै भयो 365 अपन 365। यो हामीलाई खासै यो नलेख्दा नि हुन्छ यो लेख्नै पर्छ भन्ने छैन यो नलेख्दा नि हुन्छ सिधै अब 12 महिनाको गराएपछि यो कामै छैन यसको यही गरे नि हुन्छ। ओके इन्ट्रेस्ट कस्ट हामीसँग कति थियो 24,000 प्लस प्लेसमेन्ट कस्ट कति प्लेसमेन्ट कस्ट 2,000 अनि त्यसपछि नेट एमाउन्ट युज माथि 2 लाख भनेपछि गरेर 13% आयो। टाइप यो प्लेसमेन्ट कस्टवाला पनि सकियो बुझ्यो। सबभन्दा झुकिने भनेको धेरै जस्तो झुकिने भनेको यही टाइपको क्वेसनमा हो। कुनै क्वेसन भयो भने यस्तो टाइपमा या कुनै टाइपमा प्लिज आस्क मी। अनि अब चाहिँ अर्को लास्ट सेट अनुसार गऱ्यो मैले 2073 को सेट हैन। अब यो सबैको मिक्सवाला क्वेसन अल्टरनेटिभ दियो 4 लाख हैन। फरगोइङ क्यास डिस्काउन्ट ग्यारेन्टेड अफ बेस चाहिँ यो के थियो अघि हामीले तीनटै टाइपको क्वेसन छ है यसमा तीनटै टाइपको क्वेसन छ। एउटा टाइपको यो ट्रेड क्रेडिटवाला यसमा कि त सिम्पल इन्ट्रेस्टवाला आउँछ कि त डिस्काउन्ट बेसिसमा आउँछ। यसमा चाहिँ कमर्सियल पेपरवाला आउँछ तीनटा एउटैमा 10 मार्क्सको ड्याङ्गै के सजिलो हो कि केही गाह्रै छैन यार। ओके सुरुको एपीसीवाला एपीसीको ट्रेड क्रेडिटको एपीसी कस्तो थियो भन्दाखेरि कस्तो थियो अरे डिस्काउन्टेड अपन 100 माइनस डिस्काउन्टेड इन्टु डेज इन इयर अपन क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड सरर गऱ्यो एन्सर निस्क्यो। मैले यसलाई एक्सप्लेन गरेन है सबै टाइपको क्वेसन भन्दैछु यो इक्जाममा आउने टाइप भएर यसरी सबै एकै टाइममा गरिदिएको। ओके बीमा चाहिँ के भने बोरोइङ फ्रम द ब्याङ्क एट सिम्पल इन्ट्रेस्ट डिस्काउन्ट भनेन सिम्पल इन्ट्रेस्ट यो आएन डिस्काउन्ट रेटवाला छैन सिम्पल इन्ट्रेस्ट रेट 12% विथ कम्पन्सेटिङ ब्यालेन्स पनि भनेपछि कम्पन्सेटिङ ब्यालेन्स माइनस गर्नु पर्यो। 12% को 4 लाखको 12% 48,000 4 लाखको 10% 40,000 त्यही गरेर 13.33 आयो। अघि पनि यही टाइपकै थियो क्या 4 लाखकै थियो यही थियो। अब अर्को प्लेसमेन्ट कस्टमा अब यसमा चाहिँ इस्युइङ कमर्सियल पेपर एट 10% इन्ट्रेस्ट 10% इन्ट्रेस्ट भनेपछि इन्ट्रेस्ट कस्ट यो भयो 10% अफ 4,40,000 अनि त्यसपछि द कस्ट अफ प्लेसिङ द इस्यु विल बी प्लेसिङ कस्ट भनेपछि 25,000 कतिको 6 महिनाको इच 6 मन्थ पिरियड भनेपछि हरेक 6 महिनाको 25,000 भनेपछि 12 महिनाको 6 महिनाको 25,000 12 महिनाको 25 × 2 50,000। अब एपीसी कस्ट टु इन्ट्रेस्ट प्लस प्लेसमेन्ट कस्ट अपन नेट एमाउन्ट युज इन्ट्रेस्ट भनेको 40,000 अनि प्लेसमेन्ट कस्ट 50,000 अनि यो 40,000 चाहिँ यो लेखेन यार 40,000 अनि त्यसपछि यो गरेर सिधै 22.5% आयो अनि हाम्रो इन्ड भयो। थ्याङ्क यू गाइज सपोर्ट गर है लाइक सब्सक्राइब सेयर हैन नजानेको क्वेसन अरू साथीहरूलाई पनि सेयर गरिदेऊ। ओके थ्याङ्क यू।